नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी र हामीसँग कुराकानीको लागि सङ्घीय समाजवादी फोरमका अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, स्वागत छ यहाँलाई। धन्यवाद। बडा जोडतोडले चर्चा चल्यो, तपाईँहरू परराष्ट्र मन्त्री मन्त्रालय सहित सरकारमा सहभागी हुने भनेर, त्यो चर्चा चल्दा चल्दै नजाने हुनु भयो रे भनेर फेरि चर्चा चल्यो। चर्चाले त शपथ ग्रहण गराएर पदभार समेत बहाल गराइसक्यो। अनौठो लाग्यो होला, एकै दिन चर्चा भयो, एकै दिन मन्त्री भयो, एकै दिन भएन। होइन, त्यो यो चाहिँ के हो भन्दाखेरि, वास्तवमा भने पत्रकारिता जगतमा सोधपुछ गर्ने, खोज तलास गर्ने, सत्य तथ्य पत्ता लगाउने र त्यसलाई प्रसारण गर्ने बानी नपरेर हो। जे मन नलाग्यो प्रसारण गरिदियो, जे मन नलाग्यो भनिदियो, त्यस्तो बानी भएर नै यस्तो भएको होला। यो चाहिँ विशुद्ध पत्रकारहरूको कमजोरी हो कि तपाईँहरूको पहिला सरकारमा जाने तय थियो, पछि केही कुरा नमिलेपछि नजाने भएको कुराले? होइन, इन्टेन्सनली गरिएको जस्तो लाग्यो मलाई। के कारण? अहिलेसम्म, पहिलो कुरा त के भन्छन्, अहिलेसम्म हाम्रो पार्टीले सरकारमा जाने निर्णय गरेको छैन। पहिलो कुरा, पार्टीले निर्णय नगरिकन पार्टीका नेता सरकारमा जाने कुरा हुँदैन, यति त सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। दोस्रो कुरा के हो भने, बुझ्नुपर्ने कुरा, वाम गठबन्धनको बहुमत छ, अत्यधिक बहुमत छ, तिनलाई सरकार बनाउन कुनै समस्या छैन, बहुमत पुर्याउनु पनि छैन, आफै सरकार बनाउन र चलाउन सक्षम छन्। यो अवस्थामा चाहिँ प्रचार गर्दाखेरि त विचार पुर्याउनु पर्ने हो। वाम गठबन्धनका नेताले हामीलाई सरकारमा आइदिनु पर्यो भनेर रिक्वेस्ट गरे, आउनु, हामी सरकारमा जान्छौँ भनेर खोजी हिँडा पनि होइन, आउँदाखेरि रिक्वेस्ट गरे। हामीले भन्यो, ठिक छ, तपाईँहरू बहुमत छ, अगाडि चलाउनुहोस्, हामी आफ्नो बेन्चमा बसेर पनि सहयोग त भइहाल्छ नि, के भएर चलाउनुहोस्, होइन, सरकारमै आइदिनु पर्ने हो। सरकारमा आउँदाखेरि हामीले भन्यो, हामीले उठाएका मुद्दाहरू जो संविधान संशोधनसँग सरोकार राख्दछ, संविधान संशोधन गरी समस्याको हल गर्ने, राजनीतिक प्रतिबद्धता र त्यसको कारण हुन्छ भने हामी सरकारमा आएर पनि सहयोग गरौँला। त्यति हो कुरा त। रिक्वेस्ट चाहिँ सरकार सञ्चालन गर्ने पक्षले तपाईँलाई गर्यो निश्चित रूपमा भनेर? अब तपाईँ जा, जस्तो अघि तपाईँले भन्नुभयो नि, बडा मिठो एउटा तर्क तपाईँको लागेको छ मलाई, उहाँहरूसँग अत्यधिक बहुमत छ, तपाईँहरूको साथ समर्थन नभए पनि सरकार सञ्चालन गर्नको लागि, सरकार गठन गर्नको लागि केही बाधा पर्दैन, अनि तपाईँहरूलाई स्पेसल रिक्वेस्ट चाहिँ गरेर राति उहाँहरू दुइटा पार्टी मिल्ने कुरा गर्दैन हुन्थ्यो, त्यसको बेस लाइन तयार गर्दैन हुन्थ्यो, अग्नी खरेललाई पठाएर त्यो गाडीमा तपाईँलाई बसाएर बालाटार लैजानु पर्ने के जरुरत पर्यो फेरि? अब तिनै कुरा होला, तिनै कुरा सुन्नलाई होला, के छ धारणा भनेर हामीले भन्यो, उहाँहरूलाई संविधान संशोधन गर्ने, समस्याको समाधान गर्ने तयार हुनुहोस्, हामी सहयोग गर्न, सहकार्य गर्न तयार छौँ। होइन, त्यो सकिन्न भने तपाईँहरू बहुमत छ, सरकार बनाउनुहोस्, हामी आफ्नो बेन्चबाट सहयोग गरिहाल्छौँ, हाम्रो भूमिका रचनात्मक भइहाल्छ र भन्छ। सरकारमा आउनुहोस् भनेर तपाईँलाई भन्दाखेरि संविधान संशोधनको प्रस्ताव तपाईँले राख्नुहुन्छ भन्ने कुरा त केपी जतिको चतुर नेतालाई पक्कै थाहा छ, तैपनि तपाईँलाई चाहिँ नि फेरि सरकारमा आउनुहोस् भनेर विशेष आग्रह गर्नुको कारण चाहिँ मैले अझै नबुझेको छु। त्यो कारण त उहाँहरूले नै भन्लान् उचित त है, हामीसँग सहयोग मागेको छ, हामी सहयोग गर्न तयार छौँ उहाँहरूलाई, उहाँहरू हामीले राखेका प्रस्ताव मानिदिनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने बाटो खोलिदिएको हामीले। संविधान संशोधनमा तपाईँले खोजेको चाहिँ नि प्रतिबद्धता कस्तो हो? मतलब के हो भन्दाखेरि, विगतदेखि अहिले हेर्नु, यो संविधान एकलौटी जारी गरिएको हो, यसमा धेरै त्रुटिहरू छ, र खास गरिकन चाहिँ के छ भन्दाखेरि,
भाषासँग सम्बन्धित सवाल, संहितासँग सम्बन्धित सवाल, प्रतित्वसँग सम्बन्धित सवालहरू धेरै त्रुटिपूर्ण रहेका छन्। त्यसलाई सच्याउँ भनेको तपाईँले कन्टेन्टमा अहिले हामी डिटेलमा धारावाहिकमा गएको छैन, मूल रूपले अहिले चाहिँ तपाईँले सैद्धान्तिक रूपमा होइन, मूल रूपले चाहिँ के छ भने एमाले संशोधन गर्न तयार हुन्छन् कि हुन्न, तयार हुँदा हामी सहयोग गर्छौँ, तयार हुनुमा हुनु भएन भने पनि उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसमा त कुनै बाधा छैन। उहाँहरू अगाडि बढिसक्नुभयो, बढिसक्नुभयो, कसरी अगाडि बढ्नुभयो भने तपाईँलाई स्पेसल आग्रह गर्नुभयो, आउनुहोस् सँगै जाउँ भनेर तपाईँले चाहिँ नि आफ्नो प्रस्ताव राखिसक्नुभयो। त्यसपछि उहाँले चारजना एकदम वरिष्ठ नेताहरूलाई मन्त्री बनाएर लगिसक्नुभयो। तपाईँले हेर्दाखेरि चाहिँ अब यो डुङ्गा अघि बढिसक्यो कि अझै तपाईँको लागि कुल राखेको छ? अब कुरा चलुन्जेल त टुङ्गिएको भन्नु हुँदैन, कुरा चलिराखेको छ, टुङ्गिएको छैन। अब निर्णय गर्ने त उहाँहरूले नै हो, हामी सहयोग गर्न तयार, उहाँहरूले कसरी सहयोग लिनुहुन्छ त्यसको लागि निर्णय गर्ने उहाँहरू। सहयोग गर्ने शर्तमा एउटा शर्त तपाईँको संविधान संशोधनको तपाईँले भनिहाल्नुभयो, त्यसको कन्टेन्टमा हामी प्रवेश गरेका छैनौँ भनेर। अब तपाईँ जाने शर्तमा चाहिँ कतिवटा मन्त्रालय लिएर जाने, बाहिर चर्चा छ? पहिलो कुरा त पोलिटिकल कुरा नमिलेपछि त्यो मन्त्रालय कुरामा त प्रवेशै गरेका छैन। बाहिर चर्चा चाहिँ तिनवटा मन्त्रालयमा कुराकानी भइराखेका छ, त्यसमध्येको परराष्ट्र मन्त्रालय तपाईँलाई कुरेर बसिराखेका छ भन्ने छ। अनि यो परराष्ट्र जहिले पनि सरकार बन्दा बन्दा जुनसुकै सरकार यो 10 वर्षमा बन्दा परराष्ट्र चाहिँ मेरो थाप्नुमा फालिदिने के हो यो? यो सुनियोजित तरिका हो कि परराष्ट्रलाई बदनाम गराउन खोजेको हो कि के गर्न खोजेको हो यो? जहिले पनि है तर त्यस्तो छैन, हामी पहिला पोलिटिकल एजेन्डामा कुरा गरौँ, त्यसपछि सत्ता साझेदारीको कुरा आउँछ, त्यहाँनेरि कुन जिम्मेवारी हामीले पाउने त्यसको कुरा त्यसपछि गरौँ भनेको छ हामीले स्पष्ट रूपमा। मन्त्रालय गत तबरमा अहिले कुरा त्यसमा चलेकै छ, त्यसमा पनि प्रवेश गरेको अवश्य भएको छैन। अहिले चाहिँ त्यसमै बडा सिम्पल भाषामा तपाईँलाई आउनुहोस् भन्नुभयो उहाँहरूले, तपाईँले प्रस्ताव राख्नुभयो, आउने हो भने मेरो यो प्रस्ताव छ भनेर। उहाँको उत्तर के छ कि संविधान संशोधनको लागि हामी तयार छौँ भन्ने छ? अहिलेसम्म उहाँहरूले इन्कार गर्नुभएको छैन, त्यसलाई उहाँहरूले छलफलको विषय बनाउनु भएको छ। तपाईँलाई के लाग्छ यो सरकार अब तपाईँहरूलाई सरकारमा लैजाने शर्तमा संविधान संशोधन गर्न पनि तयार हुनेछ? हेर्नुहोस् त्यो त के हो भने हामी सरकारमा नगए पनि संशोधन गर्न त उहाँलाई बाध्य हुनुपर्नेछ। कसरी? जस्तो भनौँ न एउटा सामान्य उदाहरण छ, संविधानको मौलिक हकको प्रयोग सम्बन्धमा लेखिएको छ 3 वर्षभित्र, संविधान जारी भएको 3 वर्षभित्र कानुन निर्माण गरी संविधानको मौलिक कार्यान्वयन गरिन्छ भनेर। अब 3 वर्ष त बित्न त असोज आउनबाट धेरै टाइम लाग्दैन, कानुन बन्ने सम्भावना त्यति सर्ट पिरियडमा छैन। अनि के गर्नुहुन्छ त त्यसपछि? बनाउनु त कानुन भएन, यो प्रावधान रहन्जेल 3 वर्ष बितेपछि त डेट एक्सपायर भयो नि। यो त त्यस्तो परम्परागत सरकार होइन नि, यो त तपाईँ त राम्रो चिन्नुहुन्छ, यो त क्रमभङ्गवाला क्रान्तिकारी आफैले बनाएको संविधानको क्रमभङ्ग आफै गर्नुहुन्छ भने त त्यसमा त के गर्ने मैले? फास्ट ट्र्याकमा पनि भन्छ नि संविधान कानुनहरू हामी कहाँ फास्ट ट्र्याकमा अब संविधानलाई विपरीत जाने हो भने जानुहोस् गर्नुहुन्छ, फास्ट ट्र्याकको संविधानले गर्दा दशायो भयो। तर त्योभन्दा पनि के छ भने सुधार संशोधन आवश्यक छ, संशोधन संहितालाई बलियो बनाउन, संशोधन गणतन्त्रलाई बलियो बनाउन, संघीय समावेशितालाई सहज बनाउन, मधेसी आदिवासी जनजाति दलित मुस्लिम लगायतका मुद्दाहरू जुन छ जातीय क्षेत्रीय मुद्दाहरूलाई सम्बोधन गर्न संविधान संशोधनको आवश्यकता छ, सबैले महसुस गरेको हो। अब त्यसलाई जारी गर्ने पक्ष उहाँहरू हो, संविधान उहाँहरू चाहिँ के छ भन्दाखेरि संविधान संशोधन अब एकै दिनमा सबै होला भन्दिनँ म, तर के छ भने त्यो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ। मुलुकको समस्या हल भयो भने त उहाँहरूलाई नै क्रेडिट जान्छ नि, सरकारले मुलुकको समस्या हल गरौँ भनेपछि त त्यो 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 एउटा जनतामा राम्रै म्यासेज जान्छ, त्यसैलाई तयार हुनुहोस् न, हामी सहयोग गरिहाल्छौँ नि। उहाँहरूको चाहिँ यहाँनिर दुईवटा मानसिकता देख्छु म, तपाईँले त अब बाक्लो छलफल गरे हुनाले तपाईँले त अरू धेरै देख्नु भएको होला, मैले चाहिँ बाहिरबाट हेर्दा दुईवटा देख्छु। एउटा चाहिँ
संविधान अनुसार चुनाव पनि भएको त्यस अनुसार तपाईले भाग पनि लिसकेका हुनाले संविधानको स्वीकार्यतामाथि तपाईको चाहिँ नि असहमति छैन भन्ने उहाँहरूको एउटा मानसिकता देख्छु म। यो मानसिकता उहाँहरूको गलत हो? यस्तो गलत हुन्छ के हो भन्दाखेरि चुनाव हुनु विधि सम्मत शासन गर्ने इन्स्टिट्युसनहरूको स्थापना गर्नु हो, गठन गर्नु हो र समस्याहरू भनेको राष्ट्रिय समस्याहरूको समाधान त्यस त्यो होइन, त्यो मात्र होइन, त्यो समस्या रहिरह्यो भने त्यसले असर पुवा सम्रुप जस्तो भन्नु चुनावै कुरा गर्नु भने 47 सालको चुनाव संविधानमा पनि त धेरै चुनाव भएको थियो नि भयो, 19 सालको नेपालको संविधान अन्तर्गत पनि धेरै चुनावहरू भएको थियो, चुनावमा त भाग लिए 47 को संविधान में चुनाव भाग लिएकै हो तर समस्या समाधान भयो त भएन नि, त्यसले गर्दा जनआन्दोलन सशस्त्र विद्रोह मधेश जनआन्दोलन जनविद्रोहहरू भए र त्यो प्रणाली नै कोल्याप्स गर्यो समाप्त भयो भन्दाखेरि चुनावमा भाग लियो र संविधान र त्यो चाहिँ के छ नि व्यवस्थालाई स्वीकार गर्यो भन्ने अर्थमा त हुँदो रहन्छ नि। अहिले तपाईँले चुनावमा भाग लिएको चाहिँ नि यो संविधानलाई स्वीकार गरेर हो कि होइन? होइन संविधान अब हामीले लोकतान्त्रिक इन्स्टिट्युसनहरू लोकल बडी प्रदेश केन्द्र संसद लगायतका बडीहरू स्थापित गरेर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने हो एउटा बाटो, दोस्रो राष्ट्रिय मुद्दाहरूको समाधान त्यसले गरिँदैन इन्स्टिट्युसन इस्टाब्लिस गर्छ, अब राष्ट्रिय समस्याहरूको समाधान जस्तो मधेसले उठाएका सवालहरू छ, जनजातीय सवाल छ, भाषाई सवाल छ, होइन लगायतका प्रतित्व प्रणालीकै सवाल छ, यी सवालहरू त छन् नि, त्यसलाई हल गर्ने बाँकी छ। यो चुनावले त्यो हल गरेन? गरेन, जसरी भने मैले निर्दलीय व्यवस्थाको जुन संविधान झन्डै 30 वर्ष चल्यो 30 वर्ष धेरै चुनावहरू भएन तर त्यो चुन त्यो संविधानलाई पार्टीहरूले त स्वीकारिसकेका थिएन, यद्यपि चुनावमा कतिले भाग लिए, कतिले जनपक्ष भने, कसले के भने, तर के भयो त भन्दा त्यो संविधान कोल्याप्स भयो। 47 को संविधानमा चुनाव धेरैवटा भए, यो चुनावमा सबैले भाग लिएर विप्लवजीहरू बाहेक सबैले भाग लिएर चाहिँ जसरी भाग लिए परिणाम आयो, स्वीकार गरे परिणाम पनि एउटा सेलिब्रेट भयो। के भयो भन्दाखेरि संविधानको कार्यान्वयनको प्रक्रियामा हामी थियौँ, अब पूर्ण प्रक्रियामा हामी अघि बढ्यौँ भनेर जुन चाहिँ नि एउटा खुसियाली मनाएको थियो त्यो चाहिँ नि गलत थियो? होइन, त्यो खुसियाली मनाउने होइन भने मैले नि त्यसमा खुसियाली के मनाउने, निर्वाचन सम्पन्न भयो, हामीले पनि भाग लियौँ, सबैले भाग र निर्वाचन होस् भन्ने पक्षमा हामी गयौँ, यद्यपि हामी आन्दोलनमा थियौँ, निर्वाचन भयो, जनताले निर्वाचित प्रतिनिधि पाए, तर जनताका राष्ट्रिय सवालहरू त बाँकी झन् सम्बोधन हुन, जस्तो भनौँ यो चुनाव भयो जनताले मागेको बहुभाषिक नीति हो, त्यो त भएको छैन, आएको छैन, त्यसको लागि चाहिँ अब त्यो धारा अब हामीले भन्यौँ धारा 274 सङ्घीय भावताको विपरीत हो, त्यो त जिउ कति छ, भाग लिए पनि नलिए पनि त्यो त जिउ कति रहन्थ्यो नि, जनसङ्ख्याको आधार प्रतित्वको कुरा हामीले भनेका थियौँ, भाग लिए पनि नलिए पनि चुनाव भएको भए पनि नभएको पनि त्यो समस्या त रहिरहन्थ्यो, त्यस कारणले समस्या सबै राजनीतिक समस्याको समाधान निर्वाचन मात्र होइन, यदि निर्वाचन मात्रै सबैको समाधान भएको भए पञ्चायत किन ढल्यो त, चुनाव धेरै भएको थियो, त्यसो भए तपाईँहरूले चाहिँ किन चुनावमा भाग लिनुभयो, के थियो कि संविधानको पुनर्लेखन अनि अलिक संशोधन थियो? होइन, हामीले त यो भन्यो हामीले भाग लिएर मुलुकमा संस्थागत रूपमा जनताका प्रतिनिधि संस्थाहरूलाई संस्थागत गर्न दियौँ, यो एउटा लोकतन्त्रको अभ्यास हो,
यसले हामीले सहज अझ सहज सहज पारिदिउँ अब अगाडि बढ्नुहोस् भनेर कतै यो पनि थियो तपाईँको त्यति बेला मानसिकता कि जनतामा जाँदाखेरि मत हामीलाई पनि आउँछ राम्ररी मत आउँछ र संशोधनको लागि अझ बढी बल पुग्छ संसदमा त्यो खालको आकार हाम्रो हुन्छ भन्ने कुरा एउटा सामान्य कुरामा जाउँ के हो भन्दाखेरि संविधान भनेको गतिशील दस्तावेज हो जहाँ अवरोध हुन्छ आवश्यकता हुन्छ त्यो परिवर्तन भइरहने हो अहिले नै भन्नु न चुनाव कहिले भयो मङ्सिरमा अहिलेसम्म हामीले शपथ ग्रहण पनि गरेका छैनौँ मङ्सिरमा भएको चुनावमा सरकार भर्खर भन्ने यो संवैधानिक त्रुटि होइन कि सच्यो चुनाव भयो त्रुटि पनि सच्यो अनि अर्को कुरा बताउनु गर्दै कुरा बताइन्छु संविधानको एक ठाउँमा अस्ति हामी जुन शेरबहादुरको सरकारको बेलामा संशोधन प्रस्ताव ल्याएको थियो त्यहाँ थपिया थियो संविधानको एक ठाउँमा लेखिएको छ यति धाराको उपधारामा जे लेखेको भए पनि फलानु धारा अनुसार हुनेछ त्यो फलानु धारा चाहिँ के छ संविधानमै छैन अनि त्यो आयो त त्यहाँ प्रिन्ट भएर त्यस कारणले भनेको चुनाव गराइ हुनु एउटा प्रक्रिया हो अभ्यास हो लोकतन्त्रको एउटा अभ्यास हो चुनाव भनेको र मिस्टेकहरू र कम के छ भन्दाखेरि संविधानका त्रुटिहरू जनताका अधिकारहरू त्यहाँ विभेदका कुराहरू छन् त्यसको अन्त भनेको अर्को कुरा हो यो चुनाव दुईटा पार्ट हो यो चुनावले चाहिँ तपाईँलाई के लाग्छ कि यो संविधान संशोधन हुनु पर्छ भन्ने पक्षधर पनि गए हुनु पर्दैन भन्ने पक्षधर पनि गए मत हुनु पर्दैन भन्ने पक्षधरले प्राप्त गरेको जनादेश चाहिँ नि संशोधनको विरुद्धमा रहेछ जनादललाई जता पायो उतै जोड्न मिल्दैन यो है यो जनादेशलाई जता पायो उतै जोड्न मिल्दैन जस्तो भनौँ न 47 सालमा संविधान बन्यो संसारको उत्कृष्ट संविधान भनेर घोषणा गरे हो त्यो संविधानमा संसदको पनि चुनाव भयो तल गाउँ विकास समिति नगरको पनि चुनाव भयो पटक पटक भयो त्यो संविधानमा रहेका त्रुटिले त्यो व्यवस्थालाई खाइदियो यो खतरा यो संविधानमा पनि छ त्यो खतरा यो संविधानमा तपाईँको चाहिँ के हो भन्दाखेरि सेल्फ कन्ट्रोभर्सीहरू धेरै ठाउँमा छ अर्को कुरा के छ भने सङ्घीयता र समावेशी सङ्घीय गणतन्त्र र समावेशी लोकतन्त्रको अवधारणामा कतिपय धाराहरू अवरुद्ध छन् जस्तो भनौँ एउटा उदाहरण सङ्घीयताको तपाईँको शब्दकोशमा पल्टाउनु हो भने जहाँ पनि जुनसुकै भाषामा पनि सङ्घीयता दुई टायरको हुन्छ पाउनुहुन्छ सङ्घ र प्रदेश प्रदेशका इकाइ प्रदेश भनेको सङ्घको इकाइ हो र प्रदेशका इकाइ स्थानीय निकायहरू हुन्छन् नेपालमा के लेखिएको छ संविधानमा तिनवटा इकाइ हुन्छ भनेर यो त होइन एउटा दोस्रो के छ त यहाँ त्रुटि भन्दाखेरि प्रदेशका मातहत उसको इकाइ छैन स्थानीय निकाय त प्रदेशको इकाइ हो नि तर उसको मातहत छैन ऊ केन्द्रका मातहत छ अनि यो अभ्यास चल्छ त तपाईँ नै बताउनु चल्छ यस्तो अभ्यास चल्दैन कसरी चल्छ के हुन्छ त अब यो प्रदेशले अब यो एक्सर्साइज गर्नु नसकेर यो कोल्याप्स हुन्छ कोल्याप्स हुनेलाई सुधार्नुपर्छ भनेको त्यसै कारणले भनेको नि सुधारेर जानु यो एउटा अघि अब प्रदेशले के गर्ने उसको मातहत लोकल बडी पनि नआउने ऊ आफैले उसको ऊ प्रादेशिक सत्ता सञ्चालन पनि उसले गर्ने भन्ने अनि त्यो सत्ता कस्तो सञ्चालन गर्छ जसको आफ्नो युनिट पनि हुँदैन भन्दाखेरि यो सच्यो त सच्य छैन नि यो त झन् उजागर हुँदै आउँछ कन्फ्लिक्ट उप्लिन सक्छ भोलि यस्ता कुराहरू मतलब के छ भन्दाखेरि सच्यौँ सच्याउँ त उहाँहरूलाई नि फाइदा नि हो हामीले बनायौँ संविधान सच्यायौँ अब स्वामित्व यसको बढो भन्ने त उहाँहरूलाई नै गौरव गर्ने ठाउँ हुन्छ यो हामीले यसलाई उल्टो किन लिने नकारात्मक रूपले किन लिने सकारात्मक रूपले लिएर जाउँ न यो अघि हामीले दुईवटा मानसिकताको कुरा गरेका थियौँ त्यसमध्ये एउटा मानसिकताको कुरा गर्दै यहाँसम्म आइपुगे होइन अर्को मानसिकता के देखिन्छ तपाईँलाई जसले सरकारमा आउनुहोस् भन्यो त्यहाँ के देखिन्छ भने उपेन्द्र यादवले खोजेको या राज्यपालले खोजेको संविधानको संशोधन होइन
संविधानको संशोधन गर्छौँ भन्ने एउटा प्रतिबद्धता हो, त्यो फेस सेभिङको लागि त्यति गरी पुग्छ भन्ने, त्यसले समस्या हल गर्दैन। त्यस्तो फेस हाम्रो सेभ्डै छ, कहिले बिहान कहिले काहीँ दुई दिनमा तिन दिनमा हामी आफ्नो फेस सेभिङ गरिराखेका हुन्छ। यहाँ त्यो हाम्रोलाई फेस सेभिङ गरेर जरुरी छैन भोलि यसले विकराल रूप नलियोस् भन्ने हाम्रो चिन्ताको विषय हो। राष्ट्रिय समस्याको समाधान गर्नुपर्छ भनेपछि र त्यो समाधान भयो भने सबैको फेस सेभ हुन्छ। यदि राष्ट्रिय समस्याहरूको हल भएन भने होइन, सबभन्दा पहिला त उहाँहरूकै फेस सेभ गर्ने बाटो खोज्नुपर्ने हुन्छ। कता छ सेलुन, कसले सेभ गर्देला भनेर खोज्नु पर्ला। त्यस कारणले मैले उठाइरहेको कुरा कुनै मधेस या कुनै एउटा प्रोभिन्स या एउटा समुदायसँग सरोकार राख्ने मात्र सवाल होइन। मैले चाहिँ यो मानेमा भनेको कि तपाईँहरूलाई सरकारमा प्रवेश गर्नको लागि एउटा भर्याङ चाहिँ त्यो एउटा डकुमेन्ट संविधान संशोधनको लागि हामी तयार छौँ भनेर सरकारले भन्ने, तपाईँहरूले पनि त्यसमा हस्ताक्षर गर्ने, उहाँहरूले पनि हस्ताक्षर गर्ने, भर्याङ त बनिहाल्यो, त्यति एउटा भर्याङ मात्रै चाहियो हो कि भन्ने सन्दर्भमा मात्रै त्यो मानसिकताले काम गरेको देखियो। जरुरी छैन मानसिकता, अब तुम त्यो जरुरी छैन, भर्याङको जरुरी छैन। आवश्यकता के हो भने समस्याको समाधानको बाटो खोज्ने हो। अहिले बाटो खोज्नको लागि त्यो डकुमेन्ट चाहिँ एउटा आधार बन्न सक्छ, एउटा वे आउट यो है भन्ने सक्छ, गाइडलाइन हुन सक्छ। त्यो भयो भनेदेखि चाहिँ अगाडि बढ्ने बाटो बन्न सक्छ, अगाडि बढ्ने बाटो बन्छ। अहिले तपाईँले खोजे पनि त्यही नै होइन, आयत खोजा त्यो होइन, र त्यसपछि गएर संविधान संशोधनको विधेयक ल्याएर, जसरी योभन्दा अगाडि सरकार ल्याएको थियो नि, संशोधनको विधेयक ल्याएर समस्याहरूको हल गर्ने हो। भनेपछि त्यो पहिला विधेयक ल्याएपछि मात्रै बाटो खुल्छ सरकारमा जाने कि एउटा एउटा डकुमेन्टमा तपाईँहरूले हस्ताक्षर गरेपछि बाटो खुल्छ? अनि डकुमेन्ट एउटा के हो भन्दा पहिलो कुरा त के हो भने राजनीतिमा अन्डरस्ट्यान्डिङ, समझदारी, सहमति ठुलो कुरा हो। भद्र कि अभद्र त के भन्ने, अभद्रै गरे पनि के हो र? हामी कहाँ त त्यो भद्र पनि बडा बदनाम भइसकेको छ, अभद्र भइसक्यो। भद्र सम्झौताहरू भद्र गोल भइसक्यो। त्यो नगरिकन अनेस्टी देखाउनुपर्छ। त्यही त मैले भने इम्प्लिमेन्ट हुने, कार्यान्वयन हुने समझदारी गरेर अगाडि बढाउन भनेको मैले। त्यो विधेयक चाहिँ संसदमा दर्ता गरेपछि मात्रै बाटो तपाईँहरूलाई सरकारमा जाने खुल्छ कि त्योभन्दा पहिले नै होइन, संविधान संशोधनको लागि हामी तयार छौँ भन्ने यो डकुमेन्टले नै बाटो खुलाउँछ? पोलिटिकल कमिटमेन्ट हो, राजनीतिक इमान्दारिता र राजनीतिक सम्झौताको कुरा हो। अघि हामीले कुरा गर्यौँ नि दुईवटा मानसिकताको कुराको बारेमा, होइन, सरकारको नेतृत्व गरिरहने पक्षले के सोचिरहेको छ संविधानको संशोधनको सन्दर्भमा भनेर हामीले कुरा गर्दै कहाँ पुगेका थियौँ भन्दाखेरि कि संशोधन साँच्चीकै चाहिएको हो कि त्यो एउटा देखाउनको लागि एउटा कागजको एउटा मा हस्ताक्षर भएको एउटा कागज चाहिएको हो भनेर तपाईँले भन्नुभयो। वास्तवमै संशोधन जरुरी छ र त्यो हामीले नभने पनि संविधानका त्रुटिहरूले भन्दैछ, देखाउने कागज त संविधान छँदैछ नि, त्योभन्दा राम्रो कागज के होला र? त्यही काफी छ देखाउनको लागि, देखाउनलाई त त्यही काफी छ। त्यसले कति काम गर्छ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, मैले के भनेको भन्दाखेरि यो मुलुकमा धेरै राष्ट्रिय समस्याहरू जक्डेर बसेको छ। भाषाई समस्या, जातीय समस्या, लैङ्गिक विभेद असमानताका सवालहरू, अल्पसङ्ख्यक समुदायका अधिकारका सवालहरू एकापट्टि छन्, अर्कोपट्टि संघीयताका सँग जोडिएका सवालहरू, समावेशितासँग जोडिएका सवालहरू अर्को पार्ट हो। यी पार्टहरू संविधानसँग सरोकार राख्छ। अब आर्थिक सरोकारका पार्टहरू छन्, नेपालको सिङ्गो अर्थतन्त्र अहिले माफियाहरूले चलाइराखेको छ, तस्कर माफिया, ब्ल्याक मनी फस्टाएको छ र गरिबी, बेरोजगारी र विपन्नता चरम सीमामा बढेर गएको छ, उत्पादन दर घटेर गएको छ, मुलुकले ऋणको भार बोक्दै गएको छ
कुनै युग यस्तो आउला नि ल ऋण तिर्न वा छोड यो मुलुक भन्यो भने त के भन्ने हो? टाउकोमा ऋण छ, छोड्नु पऱ्यो, के गर्ने त्यतिखेर? त्यो दिन अहिलेको पुस्ताले गल्ती गर्ने, भार बोक्ने आउने पुस्ताले, यस्तो स्थिति छ। उद्योग धन्दा कल कारखाना जसले गरिबी बेरोजगारीलाई हल गर्छ सबै धराशायी भइसकेको छ। अहिले यो जुन सरकार जन्मिराखेको छ नि, जन्मिसकेको छ, यी समस्याहरू त हल गर्नु पऱ्यो नि। यो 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 अहिले जुन एउटा जुन टुसो पलाएको छ, तपाईँ के देख्दै हुनुहुन्छ? यसले चाहिँ तपाईँले यो जुन एउटा विकराल समस्याको एउटा चित्रण गर्नुभयो नि, हल गर्छ यसले? चाह्यो भने गर्न सक्छ है, गर्छु भनेर लाग्यो। भ्रष्टाचारलाई नियन्त्रण गरेर अगाडि बढ्छु भन्ने लाग्यो भने र गर्न चाह्यो भने गर्न नसक्ने कुरा होइन नि। तर अब अहिले भर्खर जन्मिएको छ, अहिले नै टिका टिप्पणी गरिहाल्नु अलिक हतार भए जस्तो हुँदैन। अहिले अर्थमन्त्री चाहिँ एकजना त्यस्तो टेक्नोक्रेट हुनुहुन्छ जो योजना आयोगमा हुनुहुन्थ्यो, जो राष्ट्र बैङ्कको गभर्नर हुनुहुन्थ्यो, एउटा अर्थशास्त्रीको रूपमा चर्चित ख्यातिप्राप्त व्यक्ति हो। उहाँले अर्थ मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। यो बिचमा जति राजनीतिक मानिसहरूले अर्थ मन्त्रालय सम्हालेका थिए, बजारमा टिप्पणी छ तिनले बिगारेका थिए र यिनले सुधार्नेछन् भनेर, तपाईँ कति आशावादी हुनुहुन्छ? होल सिस्टमै खराब भएपछि एउटा अर्थमन्त्री राम्रो भएर कतिसम्म सुधार्न सक्ला? हामीले सिस्टममा सुधार ल्याउनुपर्छ। मुलुक अहिले सिस्टमबाट चलिराखेको छैन, अराजकतै अराजकता छ, पुरै अराजकता, पुरै अराजकताको बिचमा एकजना राम्रो मान्छेले प्रयास गर्दाखेरि कति सफल हुन सक्ला र? यो अराजकताको जनक चाहिँ को, सृजनाको कर्ता चाहिँ को? हेर्नुहोस्, यो तपाईँको अराजकता कमिसन तन्त्र, भ्रष्टतन्त्रको जन्मदाता त वास्तवमा भन्यो भने बहुदलीय व्यवस्थाको उता त धेरै थियो होला, तर बहुदलीय व्यवस्था यतापट्टि सबभन्दा लामो सरकारमा बस्नेहरू नै हुन् जसले हरिसिद्धि टाल कारखाना ध्वस्त पारे, बाँसबारी जुत्ता कारखाना बेचे, जसले बिरकुटी कारखाना कागज कारखाना समाप्त पारे, वीरगन्जको चिनी मिल र कृषि औजार कारखाना खतम पारे, जसले प्राइभेटीकरण, निजीकरण र उदारीकरण लिएर आए, त्यो कमिसन तन्त्र थियो, त्यसले त्यहाँबाट जन्मिएको अराजक यो पिरियडमा, अब उताकालाई दोष दिने भन्दा यो पिरियडमा आएको यो छ। र यो जनक भन्दाखेरि सबभन्दा लामो शासन गर्ने नेपाली काङ्ग्रेस, तिनले यसको दायित्व लिनुपर्छ। त्यसपछि दोस्रो कोल कति शासनमा रहे, कसको नेतृत्वमा सरकार रहे, उनीहरूले पनि दामासाही त बाँड्नै पर्यो। जसले जति समय शासन गरे उसले त बाँड्नु पर्यो, हिस्सा लिनु पर्यो, भाग लिनु पर्यो, जसले जसले सरकारको नेतृत्व गरे। तपाईँले अघि भन्नुभयो नि कि ब्ल्याक मनी चाहिँ हामी कहाँ खुब चलिरहेछ, फसाइरहेका छ। तपाईँले एउटा कुरा हेर्नुहोस् त, प्रधानमन्त्री हुनुभन्दा केही समय अगाडि केपी ओलीको एउटा भनाइ थियो, यो मनी लाउन्ड्रिङ कसैले ल्याएर चाहिँ नि यदि ब्ल्याक मनीलाई व्हाइट गर्छ भने खराबी के छ भनेर? होइन, तपाईँ एउटा कुरा भन्नु होइन, ठिक छ, त्यसले खराबी के गर्छ ब्ल्याक मनी त मलाई थाहा छ, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउँछ, एकातर्फ धन थुपार्नेहरूको जमात खडा हुन्छ, अर्कोतर्फ जनताहरू सामान्य सुविधा र सेवाबाट वञ्चित हुँदै जान्छ। किनभने राज्यले ट्याक्स पायो भने न त, कर पायो भने, राजस्व पायो र उसको बजेट बढ्यो भने न लगानी गर्ने हो राज्यले, त्यो पाउँदैन। यी काठमाडौँमा यसो हेर्नुभयो भने तपाईँले मुलुक गरिब भन्छ, दिनै पछि हेर्नु भनेदेखि त घरहरू अग्ला अग्ला राम्रा राम्रा ठड्याउँदै गएको छ, नेपालले चढ्ने गाडीहरू त सामान्य छैन छैन, यो यतिको गाडी त दिल्लीको सडकमा पनि गुडेको पाइँदैन, यस्तो महँगा गाडीहरू चढेकै छ, कहाँबाट आउँछ त्यो? अनि गरिब बनाएको छ फेरि, देश विदेशमा लगेर छोराछोरी पढाएको छ, देश संसारको सबभन्दा गरिब, गाडी संसारको सबभन्दा महँगो चढ्ने, घर बार दुनियाँको लग्जरियस राख्ने, यो कसरी चलिरहेछ त? अनि राज्यको कोषमा धन नहुने, प्राइभेट कहाँ धन हुने, यो के हो? यी सारा कुरा त ब्ल्याक मनीकै धन्दा होइन, यसलाई व्हाइट बनाइ। अनि अर्को अर्को कुरा चाहिँ अर्को भन्नु त, चुनावको बेलामा हेर्नु होला, तपाईँको यति धेरै खर्च गर्ने,
त्यो कुन मनी हो पैसाको खोलो भन्छ के त्यो पैसा ट्याक्स तिरेर गएको सर्कुलेट भएको पैसा हो र यो ब्ल्याक मनीले मुलुकलाई खाइदिन्छ यसै यस्तै मनीले तपाईँको राज्यलाई आर्थिक रूपले दरिद्र बनाउँछ कमजोर बनाउँछ जनतालाई सेवा र सुविधाबाट वञ्चित पार्छ यसको डाइरेक्ट इफेक्ट भनेको त्यो महँगाई अकासिएर जान्छ यसलाई व्हाइट बनायो भने नि ब्ल्याकलाई व्हाइट बनायो ब्ल्याकलाई ब्ल्याक व्हाइट हुन्छ तपाईँको कोट ब्ल्याक जस्तो छ यसलाई व्हाइट बनाउनु लगाइदिनुहोस् त मलाई हुँदैन कोइलालाई साबुन जतिसुकै दल्यो भने त्यो सेतो हुन्छ खुला गरिदिन्छु भन्नुभएको छ केपी ओलीले प्रधानमन्त्री हुनुभन्दा जस्ट अगाडि प्रधानमन्त्री उहाँले के भन्नुभएको छ जवाफ उहाँले दिनुहोला उहाँको जवाफ म दिन सक्दिनँ तर व्हाइट अनि बरु व्हाइट चाहिँ ब्ल्याक हुँदो सक्छ कलरिङ गऱ्यो भने तर ब्ल्याक कलरमाथि अर्को कलर पनि चढ्दैन त्यस्तो त्यसलाई चाहिँ के छ भन्दाखेरि साबुनले जसरी धोए पनि वासिङ पाउडर जति पनि पखाले पनि कालो कपडा त सेतो हुँदैन नि त्यस्तै हो ब्ल्याक मनी व्हाइट मनी कन्भर्ट हुँदैन इलिगल मनी हुन्छ त्यो अघि तपाईँले संघीयता कार्यान्वयनको कुरा गर्दै हुनुहुन्थ्यो नि यो हाम्रो आर्थिक एउटा चित्रण तपाईँले गर्नुभयो वास्तवमा सरकार सञ्चालनको सांसद भएर सभासद भएर लामो अनुभव गर्नुभएको र पार्टी सञ्चालनको अनुभव तपाईँ यहाँ बोलिराख्नु भएको छ संघीयता कार्यान्वयनको नि हामी कहाँ तिन तहको अघिदेखि तपाईँ भनिराख्नु भएको छ परिकल्पना गरिरहेको छ यो संविधानले स्थानीय तह पनि हाम्रो सरकार भयो प्रदेश पनि भयो सङ्घ पनि भयो हाम्रो अहिले प्रदेशहरू जसरी गठन भएका छन् र अहिले त अब मन्त्रीहरू भएर झन्डा हलाउने तहसम्म पनि पुगिसकेपछि तपाईँलाई के लाग्दछ यो चल्दछ यो हाम्रो अहिलेको प्रदेशको संरचना र अहिले त्यहाँ छुट्याएको बजेट त्यसको आर्थिक अवस्था र हाम्रो रिसोर्सेस हेर्दाखेरि अब चल्छ यो प्रदेश कि बिघ्न गुवा हुन्छ यो यसलाई चलाउने हो भने प्रशस्त सुधारको आवश्यकता छ चल्छ धेरै सुधारहरू ल्याउनुपर्छ कहाँबाट सुधार गर्ने आफैबाट कानुनी सुधार संरचनागत सुधार आर्थिक परिचालनको सुधार नीतिगत सुधार गर्नुपर्छ मूल त अर्थ हो नि आर्थिक हो नि उद्योग धन्दा छैन तपाईँले भनिहाल्नुभयो कल कारखाना छैन तपाईँले भनिहाल्नुभयो बेरोजगारी छ तपाईँले भनिहाल्नुभयो अब ब्ल्याक मनीवालाहरूले चलाइराखेका छन् माफियाहरूले देश भनिहाल्नुभयो राज्य के को लागि यी कुराहरूलाई नियन्त्रण गरेर सञ्चालन गर्न राज्य चाहिन्छ र सञ्चालक रूपमा नेतृत्व चाहिन्छ नेतृत्वले अहिले नै कसिहाल्ने अवस्था पनि छैन होला नि होइन प्रयास गर्यो भने सुध्रिन सक्छ अहिले प्रधानमन्त्री केपी ओली एउटा ठुलो जनमतसहित निर्वाचित हुनुभयो र उहाँ अहिले सरकारको प्रमुख हुनुहुन्छ तपाईँले हेर्दाखेरि उहाँले चाहँदाखेरि यो चिजलाई कस्न सक्नुहुन्छ सक्नुहुन्छ चाहनु गर्छु भनेर निस्वार्थ भावनाले लाग्ने हो भने असम्भव केही पनि छैन गाह्रो हुन्छ तर असम्भव हुन्न तर चाहनु त पर्यो नि राम्रो काम त गर्छु भन्नुभएको छ उहाँले गरोस् उहाँकै जनताले गुनगाउने छन् तर राम्रो काम गर्नलाई राम्रो साहस को जरुरी पर्छ राम्रो टिमको जरुरी पर्छ उहाँलाई र राम्रो सबभन्दा पहिला त सुझबुझको पनि जरुरी पर्छ आग्रह पूर्वाग्रह दुराग्रहबाट माथि उठ्न सक्नुपर्छ राम्रो काम गर्नलाई उहाँले गर्न चाहनु भन्ने चाहनु त पर्यो पहिला त्यो अनुसार तयारी गर्नु पर्यो त्यो अनुसार एक्ट गर्नु पर्यो काम गर्नु पर्यो त्यो सक्नुहुन्छ कि गर्नुहुन्छ कि गर्नुहुन्न गर्न सक्नुहुन्छ कि हुन्न त्यो त भोलि देखाउला त्यो राम्रो गर्नको लागि एउटा राम्रो साथी चाहिन्छ भनेर तपाईँलाई बोलाउनु भएको होला राम्रो टिम चाहिन्छ होइन मलाई त के बोलाउने के हो उहाँले भन्नु तर के छ भने यो मैले दुनियाँको अनुभवको आधारमा भनेको हुँ राम्रो काम गर्नलाई पहिलो कुरा राम्रो विचार चाहियो क्लियर दृष्टिकोण हुनु पर्यो राम्रो दृष्टिकोण त्यो त छ त्यसलाई राम्रो टिम चाहिन्छ एक्लै केही पनि गर्न सक्दैन राम्रो टिम चाहिन्छ र त्यसलाई क्रियाशील बनाएर लैजान सक्ने क्षमता पनि चाहिन्छ अहिलेको तपाईँको टेन्टेटिभ मुड के छ केन्द्रमा चाहिँ प्रतिपक्षमा बस्ने कि सत्ता पक्ष नै हुने हेर्नुहोस् के हो भन्दाखेरि हामीलाई जनादेश दिएको त
प्रतिपक्षमै बस्ने जनादेश हो हामीलाई. अब जसलाई जनादेश दिएको छ सरकार बनाउने, उहाँहरूले बनाउनु पनि भएको छ, चलाउनुहोस्. उहाँहरूले सहयोग माग्नु हो भने राम्रा कामको लागि सहयोग पनि हामी गर्न तयार छौँ. दुई नम्बर प्रदेशमा चाहिँ तपाईँले जनमत सरकार सञ्चालन गर्ने प्राप्त भयो, बनाउनु भयो, एक्लै भएको छैन प्राप्त, सबैलाई मिलाएर. त्यहाँ पनि चाहिँ एमाले पनि माओवादीले पनि तपाईँहरूलाई समर्थन गरेको छ, त्यो गुण यहाँ तिर्नु पर्दैन. होइन, त्यो प्रदेश त्यसको लागि हामीले धन्यवाद दिइसकेका छौँ. काफी भयो. केन्द्र र संहिताको यो विशेषता हो, प्रदेशको मामला प्रदेशमा, केन्द्रको मामला केन्द्रमा हल गर्ने. प्रदेशको सरकार र केन्द्रको सरकारको सम्बन्ध कस्तो हुन्छ त? समन्वयकारी हुनुपर्छ, परस्पर सहयोगी हुनुपर्छ. एउटै पार्टीको बिचमा त समन्वय रहँदैन. अलग पार्टीले केन्द्रमा सरकार सञ्चालन गर्ने, प्रदेशमा अलग पार्टीको सरकार रहँदाखेरि समन्वय रहन्छ? समन्वय नरहेन भने द्वन्द हुन्छ, त्यसले कसैको हित गर्दैन. त्यसकारणले संघीयता भनेकै के हो भने एउटा साझेदारिता हो, सहकार्य र साझेदारिता हो संघीयताको अर्को नाम. तपाईँले हेर्दाखेरि यो सात सङ्घ भनेकै साझेदारी हो नि. हो, तर यो सातवटा प्रदेश र केन्द्रीय सरकार, सातवटा सरकार र केन्द्रको एउटा सरकारको बिचमा समझदारी, साझेदारी, परस्पर सहयोग आवश्यक हुन्छ. एउटै पार्टीको त फरक गुटमा यत्रो लडाइँ छ, त्यो सिस्टमले बनाउने हो. त्यो हुनसक्छ, भारतमा पनि छ नि, कहीँ कङ्ग्रेसको गभर्मेन्ट छ, यहाँ बिजेपीको गभर्मेन्ट छ सेन्टरमा. तर पहिलो कङ्ग्रेसको थियो प्रान्तमा, कतिपय प्रान्तमा अरू पार्टीको थियो. तर यो फलानु पार्टीको भएको हुनाले अब केन्द्रले यसलाई साझेदारीमा राख्दैन भने त सक्दैन नि. सिस्टमले बाँधेको हुन्छ, त्यो त्यो सिस्टममा चलिराखेको हुन्छ. त्यो दुई नम्बर प्रदेशमा चाहिँ तपाईँहरूको र राजपाको मिलेर सरकार बनेको छ, समर्थन अरूले पनि दिएका छन् तर सरकार त्यसरी बनेको छ. तपाईँ सरकारमा जाने चर्चासँगै चाहिँ राजपा र सङ्घीय समाजवादी बिच चाहिँ अब चाहिँ तोडमोड हुन आँट्यो भनेर खुब चर्चा छ. अरे त्यो नबुझ्नेका लागि हो. राजपा र हाम्रो बिचमा दुई नम्बर प्रदेशमा चुनाव लड्दाखेरि सिटको तालमेल भएको, सरकार हामी मिलेर बनाएका छौँ. पहिला जस्तो न मधेसी मोर्चा छ अहिले, जुन मोर्चामा हामी एक आबद्ध हुन्छौँ, न दुई नम्बर प्रदेशभन्दा बाहेक ठाउँमा हामीले सहकारी गरेका छौँ, न केन्द्रमा गरेका छौँ, न कुनै गठबन्धन छ, न कुनै मोर्चा छ. त्यसले गर्दाखेरि के हो त भन्दाखेरि दुई नम्बरमा हामी मिलेरै सरकार बनायौँ, सहकार्य गर्यौँ, त्यसलाई निरन्तर राख्ने हो. बाँकी प्रदेश र देशमा त आफ्नो हिसाबले जाने हो. यो सहकार्य दुई नम्बर प्रदेशमा मात्रै रहन्छ, निश्चित भएकै मात्रै दिनु भयो. एक नम्बरमा भएन, पाँच नम्बरमा हामीले एकअर्का विरुद्धमा लड्यौँ, केन्द्र नै भएन भनेपछि त्यो दुई नम्बर प्रदेशमा जुन समझदारी भएको छ त्यो समझदारीलाई, त्यो सहकार्यलाई यसले असर पार्दैन. त्यो दुई नम्बर प्रदेशको सरकार चाहिँ पूर्ण अवधिको लागि हो कि त्यो टुक्रै सम्झौता छ? हामी चाहिँ के छ भने पूर्ण अवधिकै लागि बनाएका हौँ, मनमुटाव नहुन्जेलसम्मको लागि. यो राजनीति हो, त्यसमा भवितव्य पनि धेरै हुने गर्छन् नेपालमा. कुनै भवितव्य भएनन् भने हाम्रो विचारमा जुन हाम्रो र राजपाको बिचको सहकार्य दुई नम्बर प्रदेश स्तरीय सहकार्य हो, त्यो निरन्तर जारी रहन्छ. यो संविधान संशोधनको सन्दर्भमा तपाईँले अहिले सरकार पक्षसँग जुन संवाद गरिराख्नु भएको छ यसमा राजपासँग पनि कुनै किसिमको छलफल छ वा सङ्घीय समाजवादी र सरकारको मात्र हो? मलाई थाहा भएको त सङ्घीय समाजवादी र माओवादी एमालेको बिचमा चलिरहेछ, उहाँहरूसँग पनि चल्दै होला, उहाँहरूले गर्नुहोला या गर्दै हुनुहोला, त्यसको जानकारी भएन. संशोधनको एक्लो श्रेय तपाईँले लिन खोज्दै हुनुहुन्छ? होइन, त्यसैन, सबभन्दा हामीलाई श्रेय चाहिँदैन, उहाँहरूले गर्दा हुन्छ, हामी थपडी बजाइहाल्छौँ नि. राज्यपालले त उपेन्द्रजीले एक्लै गर्नुभयो भन्ने सोचे होला नि? त्यो सोचे हो भने त त्यो गलत हो. संवाद तपाईँको मात्रै भयो? होइन, अब त्यो चाहिँ के छ भन्दाखेरि अब तपाईँले मलाई बोलाउनु हो अहिले, अर्को पार्टीको लागि अहिले नै किन बोलाउनु भएन, यसमा मैले के जवाब दिने? तपाईँले जवाब दिने हो. तपाईँ
दुई नम्बर प्रदेशमा छलफल गरेर सरकार बनाउनु भएको छ, तपाईँलाई मात्रै बालोटारमा बहस गर्न बोलाउँदाखेरि सरकारमा आउनुहोस् भनेर स्पेसल त्यसरी रिक्वेस्ट गर्दाखेरि तपाईँलाई लाग्दैन कि यो दुई मधेस केन्द्रित दलहरूलाई टुटाउन खोजेको भनेर? यसबाट यतिकै आधारमा त टुट्दैनन्, जुटिया कहाँ छ र टुट्ने? अहिले त जुटिएको हुनु पऱ्यो नि, हिजो जस्तो मधेसी मोर्चा छैन, कुनै गठबन्धन हाम्रो दुई पार्टी उसमा छैन, दुई नम्बर प्रदेशमा हामीले चुनावमा सहकार्य गरे मात्रै हो, त्यहाँभन्दा बढी त कुनै मोर्चाबन्दी छैन। अब टुट्ने के त्यहाँ टुट्ने कुन चाहिँ कुरा जोडिया छ र टुट्ने कुरा आउँछ? जोड्ने सम्भावना पनि अहिले धेरै देखिँदैन, त्यो भविष्यको कुरा हो। दुई नम्बर प्रदेशमा चाहिँ त्यो मधेस आन्दोलन हुँदाखेरि अहिले बढी चाहिँ राजपामा हुनुहुन्छ उहाँहरू, कि शहीद परिवारलाई हामी 50 लाख दिन्छौँ यदि आन्दोलनमा लागेर शहीद भयो भनेर, मुख्यमन्त्री तपाईँको दलको नेता हुनुहुन्छ, बाँडिन्छ 50 लाख? तपाईँले त्यो स्टेटमेन्टलाई जुन जारी भएको थियो संयुक्त मधेसी मोर्चाको नाममा एकपटक खोजेर फाइलमा त होला नि, हामीले पठाइदिएकै थियौँ, पढिदिनु कष्ट गर्नु होला, त्यहाँ त्यसरी भनिएको थिएन, त्यसको भाषा र आशय फरक छ। 50 त घोषपेस गर्नका लागि प्रयोग गरेको अस्त्रको रूपमा न हो, 50 लाख पाउने छैनन्, पाउने भन्दा पनि के हो भन्दाखेरि राज्यले अब त्यसलाई मूल्यसँग नतोड्नु, पैसासँग नतोड्नु, राज्यले यो मुलुकले यो मुलुकको हितका लागि जनताका राज्यले बलिदान दिए, ती शहीदहरूको लाई सम्मान र परिवारलाई चाहिँ के छ भने देखभाल गर्नुपर्छ, आश्रित परिवार चाहे त्यो जनआन्दोलनका शहीद हुन् या सशस्त्र विद्रोहका शहीद हुन् या यतापट्टि आन्दोलनका शहीदहरू हुन्, सबै शहीदलाई मुलुकले सम्मान गर्नुपर्छ। केन्द्रीय सरकारले कि प्रदेश सरकार? केन्द्र प्रदेश सबै सरकारले, राज्य भनेपछि त दुवै बुझिन्छ, राज्य भनेपछि त मूल रूपमै भयो, मूल रूपमै भयो, ले सम्मान गर्नुपर्छ। त्यसको स्वरूप उहाँले गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 10 लाख पोख्नु थियो, पहिलो चरण पटक प्रधानमन्त्री हुँदाखेरि त्यो बेलाको 10 लाखको भ्यालु अहिले त 1 लाखको भ्यालु भन्दा नि कम बढी थियो, बढी थियो, समय बदलिएको छ, त्यतिखेर 1 रुपियाँमा पाउने चिज आज 50 रुपियाँमा बिकिरहेको छ भन्दाखेरि त्यही पनि भन्ने हो भने त्यो परिमार्जन गरेर परिमार्जन हुनुपर्छ कि पर्दैन, एउटा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि यी सबै कुराहरू सङ्ख्यामा नजाउँ, मूल कुरा के हो भने शहीद र शहीदका आश्रित परिवारहरू जो थिए, शहीद हुनुभन्दा अगाडिका परिवारहरू, उनका परिवारहरू छन्, तिनको देखभाल, तिनलाई राहत दिने र शहीदलाई सम्मान गर्नुपर्छ यो मुलुकले, राज्यले। अहिले एउटा के चलिरहेका छ भने समान विचार भएका राजनीतिक दलहरू बिचको एकता देखिरहेका छ। तपाईँको विगत हेर्ने हो भने तपाईँ लेफ्ट ब्याकग्राउन्डको मान्छे, त्यही मुभमेन्टमा पनि लागेका मान्छे, मिलौँ मिलौँ जाउँ जाउँ लागेको छैन? त्यस्तो छैन, हामीहरू के छ भन्दाखेरि अब लेफ्ट भन्ने के भन्नु, त्यसलाई कम्युनिस्ट लेफ्ट भन्ने भयो कि अरू खालको लेफ्ट भन्न खोज्नुभएको? तपाईँलाई त मैले कम्युनिस्ट नै भन्न खोजेको, कम्युनिस्ट भन्नु भनेदेखि म भएको बेला त कम्युनिस्ट पार्टी नै थियो तर अहिले त न पार्टीमा कम्युनिस्ट नेतृत्व र पार्टी दुवैमा न कम्युनिस्ट विचार रह्यो, सिद्धान्त रह्यो, न चरित्र रह्यो, न आदर्श रहेको छ, न नीति न कार्यक्रम छ। अहिलेका कम्युनिस्टहरू र काङ्ग्रेसहरूमा के अन्तर छ त, बाहिरको कभर, घोषणापत्रको बाहिरको कभर हटाइदिनुभित्र के फरक छ, चरित्रमा के फरक छ? त्यो कम्युनिस्ट कसरी हुनसक्छ जो भ्रष्टाचारमा हराएको छ, कमिसन तन्त्रमालाई फस्टाएको, बढावा दिएको छ, जसले एउटा समुदायका विरुद्ध अर्को समुदायलाई उपयोग गर्छ, यहाँ सम्झ भने जसले यो मुलुकमा भ्रष्टतन्त्र, लुटतन्त्र र कमिसन तन्त्रलाई पालेको छ, बढाएको छ, हुर्काएको छ र त्यसमा आफ्नो चाहिँ के आय आर्जन गरेको छ, त्यो कम्युनिस्ट हुन्छ?
यही परिकल्पना थियो मार्क्सको र लेनिनको पार्टीको नाम पनि अब त उहाँले नेपाल कम्युनिस्ट पार्टी तपाईँले यसै भन्नु होला भनेर अब नेपाल कम्युनिस्ट पार्टी भनेर राख्नुहुने भयो होइन नाम त के छ भन्दाखेरि एकजना लुरे मान्छेको नाम चाहिँ वीरबहादुर राखिदिनु भने त भइहाल्यो नि त वीर थोरै हुन्छ नामले एउटा गरिब माग मगन त्यसलाई धनबहादुर राखिदियो भने त धनी हुन्छ र त्यति बेलाको चाहिँ एमाले त्यसैले मैले होइन त्यति बेला हामीहरू हुँदाखेरि त कम्युनिस्ट पार्टी नै थियो त्यति बेलाको प्रचण्ड आदर्श मनमोहन छ नि पुष्पलालजीको आदर्श मनमोहनजीको आदर्श तुलसीलालजीको आदर्श होइन यी चाहिँ के थियो भनेदेखि महा एउटा सच्चा चरित्रले व्यवहारले नीतिले कम्युनिस्टहरू थिए जसको सङ्गत हामीले गर्यौँ त्यसमा मलाई गौरव पनि छ तर यी आजकलका भूमाफिया पनि कम्युनिस्ट छ बिलेकियाहरू पनि कम्युनिस्टै छ कम्युनिस्ट नभएको कसैको खोल्न गाह्रो हुन्छ त त्यही भएर तपाईँ अब चाहिँ यो त्यस कारणले चाहिएन भनेर निक्लिनु त्यस कारणले चाहिँ के भन्दाखेरि हँ कम्युनिस्ट नाम राखेका छन् उहाँहरूलाई पनि त्यो घाँडो भइसकेको होला कति यो बेकारमा दुनियाँलाई ढाँटिराख्ने कम्युनिस्ट हौ भनेर भनेको कुनै तपाईँलाई यो कुराले कुनै आकर्षण गरिराखेका छैन त्यसमा कुनै आकर्षण छैन उहाँहरू मिलिराख्नु भएको छ र एउटा ठुलो हाम्रो आफ्नै छ ठुलो कम्युनिस्ट केन्द्र अर्को कुरा छैन अर्को पो छ अब कम्युनिस्ट आयो जुन आइडियोलोजी बोकेर हिँडिएको छ साथीहरूले त्यसमा पनि अब क्वेसन मार्क लागेको छ दुनियाँको एक्सपिरियन्सले है त्यसको नीतिगत कुराहरूमा पनि प्रश्न चिन्ह खडा भएको छ कम्युनिस्ट पार्टीभित्रैमा पनि मुख्यतः के हो भन्दाखेरि अब हामीहरूको आफ्नै आधार छ हामी समाजवादी लोकतान्त्रिक शक्ति हौँ समाजवाद र लोकतन्त्र हामीले लिएर अगाडि जाने हो विभेद समान त्यसमा तपाईँलाई अहिले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ त्यो कम्युनिस्टबाट निक्लेर समाजवादी हुँदाखेरि नै अब आनन्द त्यसमै लाग्यो होइन मलाई के छ भन्दाखेरि यो आडम्बरी बनेको जस्तो लाग्दैन कम्मल ओढेर घिउ खानु कम्मल ओढेर घिउ खानु परेको छैन आफ्नो जे छ सिधा छ तर त्यो एउटा कम्युनिस्ट केन्द्र एउटा ठुलो कम्युनिस्ट पार्टी वामको उदय त्यो पनि नेपालबाट होइन भोलि पर्सि भन्न थालिन्छ नि लेनिन पनि माओ पनि त नेपालबाट उदाए भनेर एउटा कुरा भन्नुहोस् त एउटा इमेजिनको इमेजिनरी कुरा भन्छु अहिले मार्क्स र लेनिन बाँचेको भएर नेपालका कम्युनिस्टलाई हेरेको भए कति लज्जित हुन्थ्यो होला खुसी पनि हुन सक्थेन कस्ता भएछ नि मेरा नाम बेचेर खानेहरू भनिदिन्थे कम्तीमा मेरो नाम चलाइराखेका छन् भन्ने पनि हुन्थ्यो ट्रेडमार्क बनाए भन्दिन्थे भन्दाखेरि के भने उनका आदर्श र यिनका आदर्शमा फरक छ जीवनशैलीमा फरक छ इभन भारतका कम्युनिस्टहरू र नेपालका कम्युनिस्टहरूमा फरक छ चरित्र व्यवहार जीवनशैली आदर्श नीतिगत कुराहरू हेर्दाखेरि भारतीय कम्युनिस्टहरू नेपाल कम्युनिस्ट भारतीय कम्युनिस्टहरू डराउँछ नेपाल आउँदाखेरि नेपालको कम्युनिस्टलाई हेरेर बाप रे बाप यो कैसा कम्युनिस्ट भयो भाइ भनेर त्यसो भए एक वाक्यमा अन्त्यमा सोधे यिनीहरू कम्युनिस्ट होइनन् चरित्र सिद्धान्त र व्यवहारले कम्युनिस्ट होइनन् कम्युनिस्ट पार्टी बनाएका पार्टी कम्युनिस्ट नाम राखेर चलेका कम्युनिस्टहरू नामका कम्युनिस्ट हुन् व्यवहारमा कम्युनिस्टहरूको जमात हो एउटा भूमाफिया कम्युनिस्ट हुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार